चाहिँ सर्वधारी गेट या एक चाहिँ सर्वधारी जाने बाटो हुन्छ है हाम्रो प्युठानको एकमात्र धार्मिक स्थल यतादेखि चाहिँ पर्छ भोलिपल्ट बाटो है सम्पर्कहरू तपाईँले हेर्न सक्नुहुन्छ अघि ल यता आयो हाम्रो ट्याक्कै गुरुङ टिकटक होटल एन्ड लज यहाँ चाहिँ यो अन्ती चाहिँ भाइरल छ होइन टक्क दाम हिलवाईसँगै टिकटक गराएर भाइरल भयो भन्ने मेरो चाहिँ यो धारणा छ है अब हामी चाहिँ केही समयपछि चाहिँ हामी बाइकमा सक्सेस गरेर केही समयपछि हामी अलिक दुस्त गतिमा जाने भन्ने हुँदा केही समयपछि हामी गएर फेरि लाइफ एकछिन यो ब्लगमा जोडिनेछौँ है त ल अहिलेको लागि चाहिँ बाई बाई यो चाहिँ हाम्रो बाइजीपुरका केटाहरू टक्क है भेटे हाम्रा साथीभाइहरू मेरो भाइहरू टक्क के छ हाउ आर यु के हो यार भेरी गुड हाउ आर यु सिद्धु दाइ आउनुहोस् कि तपाईँ यार बरु लाग्यो ठिक छ है के छ अनिल भाइ हाउ आर यु ठिक छ दीपक दाइ कस्तो ठिक छ ल मेरो भाइलाई चाहिँ देखाइदिउँ है टक्क यो भेरी गुड मेरो बाबुहरू भविष्यका कर्णधारहरू यिनीहरू त राति राति खेल्ने हुन्छन् क्या ल ल ल ल त है आज चाहिँ हाम्रो फाइनल गेम टक्क जिवाङ बसेस सरङ बेसी विन द गेम ल तपाईँहरूले चाहिँ अब लाइभ देख्नु त त्यस्तै हो होइन टक्क अब हामी चाहिँ चिलबारामा खेलिदिने हो हारजित पर्वा अब होइन आफ्नो बेस्ट पर्फर्मेन्स दिने हो होइन टक्क चाहे केटाहरू लिएर चाहिँ यसो बाउँछु बस्छ भन्ने नपर्नुहोस् टक्क यो चाहिँ देख्नु तपाईँहरूले यो चाहिँ बाइजीको टक्क भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो चिलमा छ भ्यू ल हेर्नुहोस् ल ल फाइनली हामी जसपुर आइसकेको छौँ त्यो लानुपर्ने हुन्छ त्योहरू चाहिँ आधी भइसकेको छौँ देख्नु सक्नुहुन्छ हजुर ल 158.50 छ भेटियो हो यस्तो हो मौसम बार पिसकेर हजारको हाल्नु न 158 होइन र यस तेल चाहिँ टन नगराएर हिँड्नुहुन्छ हाम्रो हेमराज सर चाहिँ होइन ल फाइनल्ली फुल ट्याङ्क भइसकेको छ हेरेर 5.0 चाहिँ 0.5 चाहिँ यो चाहिँ अलिक बढी चाहिँ होइन चाँडै आधा घन्टाभित्र जान्छ अब हामी चाहिँ आधा घन्टाभित्र पुग्छ होला त्यसपछि भिडियो कन्टिन्यू गर्नेछौँ है बबालसँग त्यही हो आजको यात्रा कस्तो हुन्छ आज जियोस् सेमी फाइनल फाइनल सक्नु हुन्छ क्या राम्रो खेल्नुपर्ने हुन्छ फाइनल दिँदैछ कति 1,00,000 हारेपछि सेमी फाइनलमा फाइनलमा हारेपछि 50,000 ल ल फाइनल्ली हामी चाहिँ ग्राउन्डमा आइपुग्यो बल्ल तल्ल कति 10:45 लगभग भइसक्यो अब हाम्रो चाहिँ टस भइसकेको छ फिल्डिङ छ अब गएर फिल्डिङ गर्नुपर्ने हुन्छ एकछिन वासरुम गएर है आजको भलग चाहिँ हाम्रो सङ्घले सुरुवात गरेको अघि नै के कस्तो भइरहेको छ थाहा छैन त्यही त अब 24 घन्टामा फुलि फोनमा झुन्या छ भिडियो बना भने त फोन गरिरहेको छ डेली फोन गर्नुपर्छ तँलाई फोन गरे यस्तो मान्छे त यो 24 घन्टामा 24 घन्टा टाइम दिन्छु यस्तो अति होइन रहेछ त्यो चाहिँ अलिकति भसकै भयो है तर यस्तो चाहिँ हुनु भएन बाटो चाहिँ हानेर खराब छ अहिले मैले चाहिँ जानेबाट टक्क लाएर हजुरहरू देखाउनेछु होइन सँगले भिडियो बना भने बनाएन क्या यो 24 घन्टा अझै देख्नु भएको छ टेक्स्टको यस्तो मामफुलि जनावर छ ल अब हामी फिल्डिङ जान्छौँ टक्क लाएर ग्राउन्ड शान्त छ यो सेकेन्ड गेम हो है ल अर्को चाहिँ 111 10 ओभरमा राम्रै हानेको रहेछ अब हामीले चेस गर्नुपर्ने हुन्छ चेस हुँदैछ भर्खर फर्स्ट ओभर स्टार्ट भइरहेको छ क्या ल फाइनल्ली हामी नमजाले हारियो 111 टार्गेट त्यति गरिदिनु हुन्छ सोभरमा हाम्रो प्रत्येक बलर पिचै गएर होइन प्रत्येकले छक्का नलाएको बलरै होइनन् 111 हामीले चाहिँ कति हान्यो भने चाहिँ 80 रन जति हान्यो 30 रनले जति हारियो क्या र बबाल गेम थियो के भने हार्ड लक भनौँ न सुन्नुको चाहिँ जुस
देशीहरू हुन् बाहिरबाट मगाएका हुन् होइन बवाल खेल्दो रहेछन् क्या जस्तो मन्जी दिने जे भए पनि हामी चाहिँ त्यस्तो दुःखी छैनौँ हार्यौँ भनेर किनकि राम्रै टिम हो राम्रै टिमसँग हार्दा के फरक पर्दैन यस्तै हो अब चाहिँ हामी लागिसक्यो अब तल केटा सबै अब दुखी थिए अब दुखी भए बेला नि के भिडियो बनाउनु भनेर तल भिडियो बनाइएन क्या अब फर्किँदैछौँ अब जाँदैछौँ बाटोमा के कस्तो हुन्छ अलिअलि काठको हजुरहरू देखाउँदैछौँ होइन है त के भएछ ल बाटो यो गाउँ के अरे हर्नको के हो यो जिवाङै हो क्या जिवाङ हो बाटो यस्तो छ देख्न सक्नुहुन्छ यो पद नम्बर वडा हो हुनु पऱ्यो नि बाटो यार कस्तो जाब बाटो हो अब यो अझ अगाडि छ यो ओरिजिनल त अहिले अगाडि देखाउँछ भन्ने हजुरहरूलाई है त फोन खसाल्ला नि फेरि मान्छे खसे फोन नखसाल्छ ल फाइनल्ली चाहिँ हेर्नुहोस् हामी यो बाटो हो कि यो खोला हो अलिकति हजुरहरू आफै मिलाएर छुट्याउनुहोस् डेन्जर छ देख्न सक्नुहुन्छ यसको हेर्नुहोस् यो खोलामा हिँड्दा चाहिँ हामी खोलो हो कि बाटो हो सोल्टिक यहाँको ओडाहरू चाहिँ छन् कि बुढा मर्या छन् के हो यस्तो कति भयो झर्ने हो देख्नुहोस् यो बाटो हेर्नुहोस् तपाईँले छ बाटो हो कि खोला हो यो यस्तो हामी त छुट्याउनै सक्दैन ओडा त चाहिँ मेयर जिउँदै हुनुहुन्छ भने फेरि प्लिज कृपया हजुर चाहिँ एकचोटि यहाँ यो बाटो प्रस्थान गरिदिनु होला भन्न चाहन्छु यो चाहिँ जिवाङकै होला सायद जिवाङ एरिया हो यो चाहिँ है बाटो यस्तो छ कति बल्ली खोला नालामा छ बाटो होइन पानी त्यत्रो देख्नु भएको छ हजुरहरूले है अनि यसलाई चाहिँ व्यवस्थित तरिकाले अलिकति मर्मत सम्हार गरिदिनु पऱ्यो यहाँका प्रतिनिधि सभाका प्रतिनिधिहरू होइन गर्नु पऱ्यो विकास गर्नु पऱ्यो बाटो हेर्नु पऱ्यो अलि पनि ठिक छ हामी फेरि भिडियो गर्दैछौँ ए एक दुई शब्द त हजुरहरू दर्शकहरूले भन्नुहोस् के छ यो हेर्नुहोस् त यो बाटोको हालत हेर्नुहोस् त यहाँ डबल रोड जानु पनि गाह्रो छ हेर्नुहोस् त यो बाटोको हालत यहाँको वडा त छे मेयर को को हुनुहुन्छ योमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु होइन यस्तो पारिदेखि फेरि गाडिरहेको छ म पनि जानुपर्छ युपी थ्री टू उत्तर प्रदेश उत्तर प्रदेशदेखि गाडिरहेको छ हेर्नुहुन्छ तपाईँले कि बरौलाले उत्तर प्रदेशबाट खेलाडी मगाएर सरङबिसीको भ्यू हेर्न सक्नुहुन्छ तपाईँले यस्तै छ बाटो नेपाल भाडोतिरको बाटो ठुक्क लिन मैले मोहनहर चाहिँ बाटो यस्तै छ त्यो चाहिँ सरङबेसी गाउँ हो है कस्तो हेर्न सक्नुहुन्छ भिजिट पनि गर्न सक्नुहुन्छ त्यहाँको माथि एकदम विलङसार छन् निपुरिया पनि छन् फेरि बाटो एकदमै सानो छ यो बाटो बाटो सानो छ अब गाडीहरू चाहिँ हरङ सरङ नानी बुटुम टुम कुदाइदिन्छन् बस पनि चलिदिन्छ क्या त्यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ बाटो है त टक्क लगाएर हामी चाहिँ यहाँनिर पानी सानी खाइदियो र एकछिन गऱ्यौँ फेसवासहरू एकछिन टक्क लगाएर अब फर्किन्छौँ यो चाहिँ झिमरुक नदी यहाँनिर त्यहाँ हजुर बगेर देख्न सक्नुहुन्छ यो चाहिँ झिमरुक नदी हो क्या बाटोहरू सानो गर्छ टक्क चिसो पानी रहेछ यहाँनिर त्यहाँदेखि हामी त्यहाँनिर राखेको छौँ छोडिदियो के त बौला जस्तै एकछिन चुप्प लगाएर पनि सक्नुहोस् त्यो कति नमस्ते एनसिएल भने छ मेसेन्जर भने छ कति सन्डर भने क्या जति भयो भने नआ पनि कन्ट्रोल हुन्छ है अनि
Keep watching, keep supporting. Bye bye guys.